हेलो साथीहरू, नमस्कार। हामी चाहिँ आज अबुधाबीबाट दुबई जाँदैछौँ, त्यो पनि मिराकन गार्डन घुम्नको लागि। मेरो चाहिँ धेरै पछि छुट्टी मिल्यो नि त, अनि त्यही भएर अनि हामीहरू जाने भनेको थियौँ, तर गएको चाहिँ थिएनौँ। अनि हामीहरू चाहिँ आज मिराकन गार्डन गयौँ र म चाहिँ बाटोको यसो भ्यूहरू देखाउँदै जाँदैछु। अनि मेरो हस्बेन्डले म गाडी कुदाउँदै हुन्छ, एकदम फोकस दिएर ड्राइभिङ गर्दा चाहिँ एकदमै फोकस गर्नुहुन्छ के। अनि म चाहिँ यसो भिडियो त बनाउनै पऱ्यो नि त, अनि भिडियोहरू बनाउँदैछु अनि हेर्दैछु। तर हामी छिटै गएको थियौँ, त्यही भएर दुबईमा त्यस्तो जाम थिएन दुबईमा। अनि हामी चाहिँ पुग्यौँ मिराकन गार्डन। यहाँ चाहिँ पार्किङ फ्री रहेछ, अनि हामीले पार्किङ गऱ्यौँ। अनि म चाहिँ भिडियो बनाउँदैछु क्या, भरे बिर्स्यौँ भनेर शेख जायद फेस्टिभलमा हामीले बिर्सेको थियौँ नि त, त्यही भएर पार्किङ गरेको ठाउँ नबिर्स्यौँ भनेर भिडियो बनाउँदैछु म। अनि चाहिँ हामी भित्र पस्यौँ, हेर्न सक्नुहुन्छ यस्तो थियो। राम्रो थियो तर एकदमै भिड थियो। अनि हामी चाहिँ गयौँ, टिकट काट्यौँ मऱ्यौँ, अनि भित्र पस्यौँ। भित्रको भ्यू चाहिँ यस्तो थियो, हेर्न सक्नुहुन्छ। एकदम भिड थियो। अनि त्यसपछि यसो अलिअलि भिडियो बनाएँ। अनि यहाँ चाहिँ धेरैजना प्रायः फोटो खिच्नु हुँदो रहेछ भिडियो भन्दा पनि। अनि धेरै नै हुनुहुन्थ्यो भनौँ न मान्छेहरू। अनि मेरो हस्बेन्डले भनेर यसो म हिँडेको भिडियो बनाइदेऊ नि त लु भन्नुभयो। अनि म बनाउँदै थिएँ। हेर्नु न साथीहरू, मेरो क्यामेरा फुटेर हेर्नु न यस्तो आइरहेछ एकदमै के, घामको छाया जस्तो के ब्लर आइरहेछ। घरिघरि आउँछ, घरिघरि आउँदैन। यस्तो ठिकै थियो मिराकन गार्डन, राम्रै लाग्यो, ठिकै लाग्यो। अनि यहाँ चाहिँ यस्तो दोकानहरू पनि हुँदो रहेछ के, यस्तो स्टलहरू हुँदो रहेछ, खानेकुराकोदेखि लिएर हरेक कुरा त्यहीँभित्र रहेछ। अनि त्यस्तो फुलहरू, यो सबै ओरिजिनल फुलहरू हो है, फेरि ओरिजिनल फ्लावर हो। अनि हामी चाहिँ अब एकदमै छिटो घुमौँ भन्यौँ कि, फेरि मेरो हस्बेन्डको नाइट ड्युटी छ नि त। अनि हामी फटाफट घुम्यौँ मऱ्यौँ। अनि चाहिँ जाम भन्यौँ, अनि एकछिन माथि बसौँ भनेर बस्यौँ। अनि हेर्नु न के गफ गर्दै थियौँ होला है हामी यति बेला। म चाहिँ बोल्नु भन्दै थिएँ कि। अनि त्यसपछि मेरो हस्बेन्डले फोटो खिचिदेऊ मेरो एक दुईवटा भन्नुभयो, अनि खिचिदिएँ। अनि मेरो पनि खिचिदिनु भयो। अनि हामीहरू दुईजनाको पनि खिच्यौँ। अनि हामी चाहिँ घर गयौँ। अनि घर जाने क्रममा चाहिँ मैले बिहान खाना नखाइकन आएको थिएँ नि त। अनि मलाई एकदम भोक लाग्यो। अनि कतै गएर खाना खाऊँ न भन्यौँ। अनि एउटा होटल पनि गयौँ हामी, तर त्यहाँ चाहिँ अब थिएन क्या त्यस्तो खासै राम्रो खाना नभएको कारणले हामीले भन्यौँ ठिकै छ जाम अबुधाबी साबिया गएर हिमालय रेस्टुरेन्टमा गएर खाना खाऊँ न त भने। अनि मेरो हस्बेन्डले मान्नु नै भएको थिएन जाम हुन्छ भनेर, तर पनि अब हामीले मान्नुभयो। अनि त्यसपछि हामी खुसी हुँदै दुबईबाट गयौँ अबुधाबी। अनि हामीले चाउमिन अर्डर गऱ्यौँ, चाउमिन खायौँ। त्यसपछि हामीहरू घर गयौँ। ओके बाई साथीहरू।